हेलो हेलो नमस्ते नमस्ते सबैलाई नमस्ते गुड मर्निङ नमस्ते। अहिले म यो लमजुङ जाने बाटो पूर्व पश्चिम तपाईको पोखरा जाने बाटोको यताबाट बन्दीपुर भन्ने ठाउँ छ, बन्दीपुर पनि जान्छ। म चाहिँ डुम्रेमा छु, डुम्रे नगरपालिका होला, बन्दीपुर गाउँपालिका हो। बन्दीपुर गाउँपालिका अन्तर्गत वडा नम्बरमा पर्छ। यो यसलाई भन्छ डुम्रे बजार। यस्तो छ। डुम्रे बजार।